take you here. Okay. Bye-bye. यसै बिचमा पुनः म आसनको लागि धन्यवाद. यसै बिचमा म पुनः आसनको लागि जोड्न चाहन्छु. संस्थाका पूर्व अध्यक्ष अमिका वाग्लेजीलाई मञ्चमा यो आसन ग्रहण गरिदिन म निवेदन गर्दछु. आवश्यकता अनुसार पुनः आसनको लागि म दौड्ने नै छु. सँगसँगै म कार्यक्रमलाई पनि अगाडि बढाउन चाहन्छु. यस पछाडि हाम्रो माल्यार्पणको कार्यक्रम रहेको छ. सहकारीका संस्थापक बकान सिंह गुरुङको तस्विरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ. माल्यार्पणका लागि म यस कार्यक्रमका सभापति चिरञ्जीवी पण्डितज्यूलाई निवेदन गर्दछु. त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि म निवेदन गर्दछु. विशिष्ट अतिथिज्यूलाई पनि म निवेदन गर्दछु. उपेन्द्र दाहाल सरलाई त्यस्तै गरी सल्लाहकारज्यूहरूलाई पनि म अनुरोध गर्दछु. गोविन्द बाबु राणाज्यूलाई, लोकनाथ पण्डितज्यूलाई पनि म माल्यार्पणको लागि अनुरोध गर्दछु. अमिका वाग्लेज्यू, लक्ष्मण साईज्यूलाई पनि म अनुरोध गर्दछु. उपाध्यक्ष दलिसारा सुनारीज्यूलाई पनि म अनुरोध गर्दछु. त्यस्तै गरी यस संस्थाका सञ्चालक समितिका सदस्य एवं वडा नम्बर 5 वडा सदस्य लक्ष्मी दिकाज्यूलाई पनि म अनुरोध गर्दछु. त्यस्तै गरी ऋण समितिका संयोजक अच्युत राज काप्रे सरलाई पनि म अनुरोध गर्दछु. शेयर सदस्य विश्वमित्र पण्डितज्यूलाई पनि म माल्यार्पणका लागि अनुरोध गर्दछु. बेलबोटल आमा समूह बेलुका अध्यक्ष आमा समूहको अध्यक्ष मनोरमा पण्डितज्यूलाई पनि म अनुरोध गर्दछु. ए मिलन आमा समूह सर, मिलन आमा समूह. त्यसै गरी शेयर सदस्य बेला पौडेलज्यूलाई पनि म अनुरोध गर्दछु. चतुरबहादुर नेपालीज्यूलाई पनि म अनुरोध गर्दछु पुष्पार्पणका लागि. यसै बिचमा म आसनको लागि जोड्न चाहन्छु. लोकराज साईज्यू, आदरणीय बुवा लोकराज साईज्यूलाई मञ्चमा आयो आसन ग्रहण गरिदिन म निवेदन गर्दछु. सँगै माल्यार्पण पनि गरिदिनु अनुरोध गर्दछु. यसै बिचमा लेखा समितिका संयोजक जगतबन्धु वाग्लेज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन म निवेदन गर्दछु.
इसे बीच में म कार्यक्रम अब अगड़ी बढ़ा चाहिए चौरानब्बे लेखा परीक्षण शुल्क 20,000 टेलीफोन फैक्स 18,822 वार्षिक साधारण सभा खर्च 25,880 कार्यालय भाड़ा खर्च 60,000 विविध खर्च 21,955 मर्म सम्मार 11,600 बैठक खाजा खर्च 16,245 सहकारी प्रबंधन खर्च 7,000 चंदा सहयोग खर्च 5,000 यातायात खर्च 12,980 सफ्टवेयर नवीकरण 20,000 कर खर्च हाम्रो लागेको छैन र पछि जुन आर्थिक वर्ष भइसके पछाडी हुने हो। ट्रैक्टर संचालन खर्च 45,230 मूल खरीद खर्च 49,700 कर्जा में ब्याज खर्च 63,814 कर्जा जोखिम खर्च 22,519 उठाउनु पर्ने ब्याज 8,86,139 बैंक ब्याज कर 27,023 पाउनु पर्ने हिसाब 8,50,933 अब त्यसमा सेयर खरीद 1,10,000 धरौटी 5,25,000 राष्ट्रिय बाड़ी र हामीले प्राप्त संस्थाले प्राप्त गरेको आमदानीतर्फ लगानीबाट ब्याज आमदानी 24,27,330 बैंकबाट ब्याज 1,59,026 रेमिटेन्स कमिसन 500 मूल बिक्री आमदानी 1,66,119 अन्य आमदानी 65,171 लाभांश प्राप्त 13,018 नियमित बचत 1,49,74,451 क्रमिक बचत 17,196 आवधिक बचत 55,23,494 झगडा तथा अन्यको 4,58,191 कर्जा जोखिम व्यवस्था 2,496 ब्याज आमदानी 25,86,000 अन्य आमदानी 3,24,805 29,11,162 हुन्छ र घटाउने ब्याज हिसाब 15,01,000 जीव अन्य अतिथिगण इस संस्था का सलाहकार सदस्य जीवहरू पूर्व अध्यक्ष जीव संचालक समिति का सदस्य साथीहरू विभिन्न समिति का संयोजक सहित सदस्य जीवहरू विभिन्न विद्यालयबाट पाल्नु हुने का अध्यक्ष जीव आमा समूह का अध्यक्ष जीव लगायत उपस्थित संपूर्ण सेयर सदस्य दाजुभाइ दिदीबहिनीहरू सर्वप्रथम यो युगबोध सहकारी संस्था लिमिटेड आजभन्दा 7 वर्ष पहिले सबै विशेष यो सम्बन्धित बढी चासो लिने साथीहरूको यस क्षेत्रकै एउटा सबैको आर्थिक उन्नति गराउने उद्देश्यले यो स्थापित संस्था हो। यसमा सबैको सहयोग सदा निरन्तर सहयोगको खाँचो छ। त्यो सहयोग भनेको के त भन्दा हामीले सबै कारोबार आर्थिक कारोबार यसै संस्थामा गर्ने बचत यहीँ गर्ने ऋण यहीँ को गत वर्ष 2077-78 को जिम्मेवारी लगानी 1,77,97,697.29 रहेको छ। साथसाथै अहिले 78-79 को असार मसान्तसम्मको लगानी रकम रु 1,87,56,747 लगानी भयो त भन्दा त्यसका कर्जा शीर्षकहरू घरायसी कर्जामा
घरायसी कर्जा मा 1,21,45,419 रुपया, आवादी कर्जा 5,00,000, व्यवसायिक कर्जा 27,88,810 रुपया, कृषि कर्जा 1,00,000। यसरी यसको यस वर्षको असार मसान्तसम्मको लगानी विवरण यस प्रकार रहेको छ। साथसाथै असुली रकम फेरि त्यो असा 77-78 को असार मसान्तसम्मको असुली रकम 1,65,04,753 रुपियाँ 39 पैसा। यस असार आर्थिक वर्ष असार मसान्तसम्मको लगानीमा रहेको रकम 2,49,691 रुपियाँ 30 पैसा। एक वर्षसम्म भाका नआएको ऋण 11,82,169 रुपियाँ रहेको छ। र यस आर्थिक वर्ष 69 मक्सिर अतिथिजीवहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध अध्यक्ष एवं प्रतिनिधिजीवहरू, सल्लाहकारजीवहरू, संस्थाका पूर्व अध्यक्षजीव, संस्थाका वर्तमान तथा पूर्व पदाधिकारी एवं सदस्यजीवहरू, सम्पूर्ण शेयरधनी सदस्यजीवहरू, उपस्थित पत्रकार मित्रहरू, संस्थाका सम्पूर्ण कर्मचारीजीवहरू, सबैमा संस्थाको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस संस्थाको 6 साधारण सभा तथा तेस्रो अधिवेशन व्यास नगरपालिका, म्याल्टे गाउँपालिका, राष्ट्रिय सहकारी ब्याङ्क साथै कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आगामी दिनहरूमा यस्तै सहयोगको आशा सहयोग गर्नुहुनेछ भन्ने विश्वास दिएको छु। जय सहकारी, जय बोध, धन्यवाद। सम्पूर्ण सेयर सदस्यजीहरू मध्येबाट छोटो शुभकामना मन्तव्य राखिदिन म गङ्गा बाग्लेजीलाई निवेदन गर्दछु। मानवज्यू, आज यस 7 वार्षिक साधारण सभाका सभाध्यक्ष ग्रहण गर्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी यस ठाउँमा एउटा सहकारी संस्थालाई जगेरा गरेर एउटा 25 समिति बनाएर हामीलाई दर्ता गर्न पनि गाह्रो भइरहेको समय पनि हामीसँग थियो। त्यति गरेर हामीले त्यस सहकारी दर्ता गऱ्यौँ र आज यस ठाउँमा यसरी नै सहकारीको 72 सदस्य लिएर आज यहाँ उपस्थित भएर साधारण सभा मनाउन पाउँदा म निकै गर्व गर्न चाहन्छु। र हामी यस सहकारी नहुँदा हामीले बत्तीको पैसा तिर्न दमौली पुग्नु पर्थ्यो र पानीको पैसा पनि दमौली तिर्न जानु पर्थ्यो र एउटा विदेशबाट आएको पैसा लिन हामी दमौली पुग्न पर्थ्यो। आज हामीले आफ्नै ठाउँमा बिजुलीको पैसा हामीले यस सहकारी संस्थामा जुन त्यहाँबाट उपलब्ध हामीले लिनुपर्ने सेवाहरूबाट पनि नचुकौँ र हामीले जुन व्यवहारहरू गर्नुपर्ने थियो जुन चाहिँ त्यो कुराहरूमा पनि हामीले यसैबाट लेनदेन गर्ने काम हामीले गर्दै गयौँ भने यसको भविष्य उज्जवल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यहाँलाई मैले यो गर्नुहुनको लागि पनि अनुरोध गर्दछु। र वास्तवमा आज को यो सभालाई हेर्दाखेरिमा यसको भविष्य अझ पनि निकै माथि नै पुग्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु र आजको यस सभाको चाहिँ अन्तिममा यस जीवको सरकारी संस्थाको दिँदै बिदा हुन्छ। त धन्यवाद र जय सहकारी संस्था। Thank you.
साधारण सभा का सभापति ज्यू प्रमुख अतिथि ज्यू र विशिष्ट अतिथिज्यू र सदस्य ज्यू मेरो के सबैलाई उपस्थित भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र अरु ज्यादा लामो कुरा गर्नु भन्दा म छोटकरीमा के भन्न चाहन्छु भने युवक बोध सहकारी संस्था भन्ने हाम्रो छ। युवक बोध भनेको समय अनुसारको परिस्थिति अनुसारको यहाँ काम हुन सकोस् त्यो परिस्थिति हामीलाई केले जोडाइदिएको छ परिस्थितिले भने यत्रा फाँटहरू छन् अब सबै कुरोहरू चाहिँ आफै पानी बोङ्गी यस्तो चाहिँ अनि पिउन तरकारी किन्न डोमौली अथवा चामल किन्न डोमौली जानु भन्दा यहाँ किन्ने मान्छे यहीँ आउँ र युवक बोध अनुसार मोल बिउ ऊर्जा यो पाएर यहाँको कृषि क्षेत्र बहुत राम्रो होस् र किनभने हाम्रो चाहिँ प्रकृतिले यत्रो फाँड दिएको छ यस फाँडलाई बाँधो राखिकन चाहिँ युवक केटाहरू प्रदेश जान नपरोस् र यहाँ नै सब कृषि कार्यमा भएन मैले चिताएको सब पिउन तरकारी र खेतीपाती मा हामीले नियमित प्रशंसा पत्र वितरण गर्दै आएका छौँ। साधारण सभामा श्री युगबुद कृषि सहकारी संस्था लिमिटेडको सातौँ वार्षिक साधारण सभाको अवसरमा यस संस्थाका शेयर सदस्यहरूमध्ये आर्थिक वर्ष 78-79 उत्कृष्ट कारोबार गर्नुहुने ब्यास नगरपालिका वार्ड नम्बर 5 रानीटारी निवासी तपाईँ श्री मीना कुमारी श्रेष्ठज्यूलाई प्रोत्साहन स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको निरन्तर सहयोगको अपेक्षा सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कृपया मीना कुमारी श्रेष्ठज्यूले यो ग्रहण गरिदिनुमा मञ्च आयोजन म अनुरोध गर्दछु। यो हस्तान्तरण गरिदिनुमा म आजका प्रमुख अतिथिज्यूलाई म निवेदन गर्दछु। त्यस्तै गरी श्री युगबुद कृषि सहकारी संस्था लिमिटेडको सातौँ वार्षिक साधारण सभाको अवसरमा यस संस्थाबाट ऋण लिई सम्पूर्ण ऋणी मध्ये संस्थाको नियम अनुसार निबे गाउँपालिका वार्ड नम्बर 7 पोइन्ट टोल निवासी तपाईँ श्री चतुरबहादुर नेपालीज्यूलाई प्रोत्साहन स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको निरन्तर सहयोगको अपेक्षा सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यो ग्रहणका लागि म चतुरबहादुर नेपालीज्यूलाई म निवेदन गर्दछु। धन्यवाद। क्षेत्रमा जन्मनु भएका यसै फाँटमा हुर्कनु भएका कृषि कर्ममा लाग्नु भएका ब्यास पाँचका वडा अध्यक्षज्यूलाई नै ल्याउनु पर्दछ भन्ने हाम्रो सर्वसम्मत निर्णय अनुसार उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा बोलाएका थियौँ। उहाँ वडा अध्यक्ष हुने लगत्तै पद बहाली भए लगत्तै हामीले यो सहकारीबाट एउटा ज्ञापन पत्र पनि बुझाएका थियौँ, सायद उहाँलाई स्मरण पनि छ होला। त्यतिखेर म स्वयंले वाचन गरेको थिएँ उहाँकै कार्यकक्षमा गएर ती कुराहरूको बारेमा पनि प्रश्न पारिदिनु हुन म यहाँ प्रश्न राख्दै आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि विष्णु कुमार श्रेष्ठज्यूलाई म निवेदन गर्दछु। धन्यवाद उद्घोषक सर, यस सभाका सभाध्यक्ष ज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्व ज्यूहरू, उपस्थित सम्पूर्ण बुवामा दाजुभाइ दिदीबहिनीहरू, ज्येष्ठ नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। सर्वप्रथम एकका लागि सबै र सबैका लागि एक यो कृषि सहकारी अर्थात् कृषि सहकारीको मूल नारा यही हो, एकका लागि सबै र सबैका लागि एक। र योभन्दा यस पछि थियो म मानुङको र हाइड्रो पावरको कार्यक्रम भ्याएर आउँदा यति बेला भयो र अझै दुई तिनवटा कार्यक्रममा जानु छ, तसर्थ तपाईँहरूसँग माफी माग्दै म दुई शब्द
यहाँ राखेर जारी अनुमति चाहन्छु। यही भेगमा जन्मेको हुँ र म हामीलाई म यो जब नगरपालिकामा म जान्छु त्यहाँ चाहिँ हामीले चाहिँ त्यो हाम्रो मिटिङ कृषिको मिटिङमा म त्यहाँ जाँदाखेरि सबै 14 वडामध्ये हामीले त्यहाँ जाँदा गएर हेर्दाखेरि हामीले सुन्दाखेरि त्यहाँ युवबोध कृषि सहकारी भनेर सुन्छौँ। सबैमध्ये हाम्रो उत्कृष्ट सहकारी मध्येहरूमध्ये धेरै कममध्ये 5-7 सहकारीहरूमध्ये चलेका सहकारीहरूमध्ये सबैभन्दा उत्कृष्ट सहकारी युवबोध सहकारी त्यहाँ अङ्कित भएको छ, इङ्कित भएको छ। तसर्थ त्यसमा पनि म एकदम गौरव गर्न चाहन्छु। र यसमा हाम्रो अस्ति जुन विदेशीहरू आउनुभएको थियो चुँदेर गाउँ हेर्नको लागि आउनुभएको थियो र उहाँहरू तपाईँहरूसँग फाँटमा पनि रमाउनु भएको छ र मैले उहाँ यो फाँटको बारेमा यसलाई मेरो पहिलेदेखिको सपना हो। जब मैले यो निर्वाचनभन्दा अगाडि तपाईँहरूसँग यो साँगे फाँटलाई एउटा ब्लक छुट्याएर तलदेखि माथिसम्म हाम्रो यहाँसम्म हाम्रो सिमानासम्म ब्लक छुट्याएर यसमा क्लस्टरहरू बनाएर यसमा हामीले कृषि कार्यक्रमहरू योजनाहरू ल्याउनेछौँ गर्नेछौँ भनेर मैले भनेको थिएँ। त्यही अनुरूप अस्ति म एउटा प्रतिवेदन बनाएर मैले विदेशीहरूलाई पनि पठाएको छु र एउटा ब्लक छुट्याउँदाखेरि लगभग 13 लाख खर्च हुने रहेछ र हामीले राम्रोसँग ब्लक छुट्यायौँ भने 5 ब्लक हुन्छ, ब्लकभित्र पनि क्लस्टर हुन्छ अझै। तसर्थ उहाँहरूलाई पनि यो प्रतिवेदन पठाएको छु। मैले सरकारले हाम्रो सरकारले सम्बोधन गर्न सक्छजीहरूलाई पनि जानकारी हुनुपर्छ। दुईवटा पालिकाहरू जोडिएको अथवा दुईवटा पालिकाजीहरूलाई अनुरोध गर्दै हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमका सभापतिज्यूलाई निवेदन गर्दछु। हामीले साँगे फाँटको तस्बिर राखेका छौँ, वडा अध्यक्षज्यूले कार्यालयमा राखेर सर र हेरिरहनु हुनेछ, देखिरहनु हुनेछ। स्मरण आज यसरी युवबोध कृषि सहकारी संस्थाको साधारण वार्षिक साधारण सभाका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यस कृषि युवबोध सहकारी संस्थाको सबै प्रतिवेदनहरू हामीले त्यहाँ पढिसक्यौँ। कतिले पढ्नुभयो हेर्नुभयो, कतिले बुझ्नुभयो बुझ्नुभएन, नबुझेको कुरो यहाँ सोध्नु होला, यहाँबाट सम्पूर्ण जवाब सदस्यज्यूहरूले दिनुहुनेछ। र हाम्रो लगानी गर्नलाई पैसा थोरै भयो भन्ने कुरो पनि हामीले यहाँ सुन्यौँ। हामी 276 सेयर सदस्यहरू छौँ, त्यसमध्येबाट सम्पूर्ण सदस्यहरू एकजना सदस्यले 5,000 मात्रै उठाइयो भने पनि हाम्रो 13,80,000 रुपियाँ हुन्छ। 10,000 उठाइयो भने 26,27,60,000 हुन्छ। त्यस कारणले हामीले यसलाई सेयरमा जुन हामीले अघि नै भन्नुभयो हाम्रो सचिवजीले कि 1,000 देखि 1,00,000 हामीले सेयर छुलाएका छौँ। यो अहिले पहिले पालादेखि नै यो लागू गरिएको हो। कतिले थप्नु भएको छ, कतिले थप्नु भएको छैन, हामीले सक्ने जतिले जति सके थपौँ, नभए पनि 5,000 रुपियाँ अनिवार्य सबैले थप्ने कबल गरौँ। किन हामीले लगानी गर्नलाई ज्यादै पैसा कम भयो भन्ने कुरो हामीले प्रतिवेदनले पनि देखिसक्यो। मागअनुसार लगानी गर्न सकिएन, मागअनुसार लगानी गर्न नसकेपछि आम्दानी कम हुन्छ त्यो हामी सम्पूर्णलाई थाहा छँदैछ। त्यसैले यसलाई कसरी वृद्धि गर्नुपर्छ भन्नेतिर चाहिँ एक मिनट हामी सबैले मौन गरेर सोचौँ। सकिन्छ त्योभन्दा बढी लाखसम्म हाल्न पनि पाइयो र मिनिमम 5,000 रुपियाँ सबैले थप्ने बाचा गरौँ। मैले चाहिँ मुख्य यही चाहिँ यसैलाई जोड दिएँ। र अब यो कृषि सहकारी चाहिँ अब सुरुदेखि सञ्चालन भएको अहिले 7 वर्ष भइसक्यो। अब यसको आम्दानी प्रगति वर्षै पछि राम्रै देखिएको छ, सन्तुष्ट हामी सबै नै छौँ। अब यसमा मल बिउहरू पनि लगानी भइसक्यो, बिउ पनि यहाँ ल्याउनु पर्छ भनेर हामी सबैले जोड गऱ्यौँ। अब हाम्रो वडा अध्यक्षज्यूले पनि त्यसलाई चाहिँ पुष्टि गर्नुभएको छ। अब मल चाहिँ समय समयमा पाइया छैन, त्यो यहाँ मात्रै नपाइएको होइन, जिल्लामै नपाइएर यहाँ नपाइया हो, यो पनि हामी सबैले बुझौँ। पाइएको बेलामा उहाँबाट यहाँ तुरुन्तै आइएकै आएकै छ र हामीले यहाँ जति सक्यो व्यवस्था गरेकै छौँ, गर्नुभएकै छ साथीहरूले। अब यसको अरू सबै विस्तृत विवरण चाहिँ यसै उसले चाहिँ हेरिसक्नुभयो।
र यस मुख्य कुरा शेयर लगानी गर्नलाई चाहिँ हामीले कन्भिन्सै नगर राष्ट्रिय सहकारी बैंक दमौली शाखाका प्रबन्धक उपेन्द्र दाहालजीलाई म निवेदन गर्दछु। यो कृषि सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वडा व्यास नपा वडा नम्बर 5 का वडा अध्यक्षज्यू भइसक्नु भएको छ, उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिरहनुभएका प्रतिनिधि तथा प्रमुख ज्यूहरू र यस सहकारी संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण शीर्ष सदस्यज्यूहरू, कर्मचारी ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय सहकारी बैङ्कको तर्फबाट यो कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। यो सहकारी संस्था 7 वर्ष अगाडि स्थापना भएको छ र सहकारीको प्रमुख सिद्धान्त भनेकै आफ्ना सदस्यहरूको हितको लागि एउटै उद्देश्य लिएर ती